आकाश श्रेष्ठ द राइजिङ स्टार अफ नेपाली फिल्म इंडस्ट्री इट इज ट्रू। आजको यो भिडियोमा आकाश श्रेष्ठको बारेमा र रिसेंटली सार्वजनिक भएका केही सङहरुको बारेमा इन्ट्रेस्टिङ कुराहरु गर्ने नै छौ। के कुन सङ हिट भयो र कुन सङ फ्लप भयो त सम्पूर्ण जानकारी आजको भिडियोमा। र यदि गाइस तपाईहरु नेपाली फिल्म इंडस्ट्रीको बारेमा अपडेटहरु जान्न चाहनुहुन्छ भने प्लिज गाइस मेरो च्यानललाई अहिले तुरुन्तै सब्स्क्राइब गरी साथै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि मैले भिडियो अपलोड गर्नेबित्तिकै फर्स्ट नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले मेरो भिडियो फर्स्ट आवरमा हेर्न पाउनुहुनेछ। हेलो गाइस वेलकम ब्याक इट्स मी जेतेन एन्ड यू गाइस आर वाचिंग योर ओन युट्युब च्यानल गाइस राइट। सो आकाश श्रेष्ठ आजको दिनमा नेपाली फिल्म निर्माताहरुको पहिलो रोजाइमा पर्न सफल हुनुभएको छ। आकाश श्रेष्ठको हम्बल नेचर र उत्कृष्ट अभिनयको कारण यो सम्भव भएको हो। आकाश श्रेष्ठको अभिनयप्रतिको लगाव र लगनशीलताले गर्दा आज उहाँ एक सफल नायक हुनु भएको छ जसमा कुनै पनि दुईमत छैन। त्यसैले आज हामीले गरेको कडा परिश्रमको भोलिको दिनमा हामीले मिठो फल पाउने नै छौँ। यसै क्रममा अब छिटै आकाश श्रेष्ठको नयाँ मुभी पनि आउन लागेको छ जुन मुभी यही आउँदो जेठ 6 गते रिलिज हुने भएको छ जसको नाम रहेको छ सम्झना बिर्सना। उक्त मुभीमा हामीले आकाश श्रेष्ठ र पूजा शर्माजीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यसै क्रममा गएको मार्च महिनामा करिब 5 भन्दा पनि बढी म्युजिक भिडियोहरू सार्वजनिक भएका थिए जसमा आकाश श्रेष्ठलाई हामीले देख्न सक्छौँ। जस्तै एक जुनी होइन, दुख मन, सानो चोट, मेरी माया र हेरेको हेरै यी सम्पूर्ण म्युजिक भिडियोहरूमा आकाश श्रेष्ठलाई दर्शकहरूले भने एकदमै मन पराएको देखिन्छ। त्यसै गरी फिडब्याक्स र कमेन्ट्सको कुरा गर्ने हो भने पनि सबै पोजिटिभ नै आएको छ। भर्खरै सार्वजनिक भएको हेरेको हेरै भन्ने बोलको म्युजिक भिडियो रहेको छ जसमा हामीले आकाश श्रेष्ठ र गरिमा शर्माजीलाई जोडीको रूपमा देख्न सक्छौँ। यसमा सुगम पोखरेल र ज्योतिजीको स्वर रहेको छ भने म्युजिक भिडियोको कोरियोग्राफी पनि उत्तिकै प्रशंसाजनक रहेको छ। मलाई आशा छ पक्कै पनि तपाईँले पछिल्लो समयमा आकाश श्रेष्ठ र गरिमा शर्माजीले अभिनय गर्नुभएको हेरेको हेरै भन्ने बोलको म्युजिक भिडियो पक्कै पनि हेरिसक्नु भएको होला। यदि तपाईँले अहिलेसम्म यो म्युजिक भिडियो हेर्नुभएको छैन भने अहिले मेरो डिस्क्रिप्सनमा भिजिट गरी यो म्युजिक भिडियोको लिङ्कमा क्लिक गरी हेरेको हेरै भन्ने बोलको म्युजिक भिडियो फुल हेर्न सक्नुहुनेछ। र गाइज आकाश श्रेष्ठले अभिनय गरेको लास्ट मन्थका यी सम्पूर्ण म्युजिक भिडियोहरूमध्ये तपाईँलाई धेरै मनपर्ने म्युजिक भिडियो आखिर कुन हो त? भिडियोको नाम तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला। भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियो फेरि डेफिनेटली भेट्नु भएको छ। गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई।